नमस्कार पाँचुली टेलिभिजन र नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुशील साई। नेपाल ई न्यूज हेरेर रमाउनु सब्स्क्राइब गर्नु, बेल आइकन दबाउनु। नमस्ते, म लोकदोहोरी गायिका हेमन्ता भट्टराई। यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ नेपाली न्युज। यदि तपाईँहरू पहिलो पटक हेर्दै हुनुहुन्छ भने एकपटक च्यानल सब्स्क्राइब गरेर छेउमै रहेको घन्टीलाई दबाएर अलमा दबाइदिनुहोला। धन्यवाद। आज कार्तिक 5 गतेका विशेष समाचार। अब विस्तारमा, आइतबारदेखि आएको बाढी पहिरो र डुबानमा परी आज शुक्रबारसम्म 104 जनाको ज्यान गएको छ भने 41 जनाभन्दा बढी बेपत्ता भएका छन्। मृत्यु हुनेमा प्रदेश नम्बर 1 मा सबैभन्दा बढी 57 जना, प्रदेश नम्बर 2 मा 2 जना, बागमती प्रदेशमा 1 जना, कर्णाली प्रदेशमा 7 जना र सुदूरपश्चिम प्रदेशमा 35 जना गरी 104 जनाको मृत्यु भएको छ भने 1170 घर परिवार विस्थापित भएका छन्। बेमौसमी लगातार वर्षाको कारण किसानहरूले घर भिर्ताउँदै गरेको 6 अर्ब बराबरको धान बालीमा क्षति पुगेको छ। कृषि तथा पशुपति मन्त्रालयको तथ्याङ्क अनुसार विभिन्न 3 प्रदेशमा करिब 6 अर्ब बराबरको धान बालीमा क्षति पुगेको हो। लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेश र प्रदेश नम्बर 1 मा धान बालीमा सबैभन्दा बढी क्षति पुगेको छ। सबैभन्दा बढी लुम्बिनी प्रदेशका 10 जिल्ला, सुदूरपश्चिम प्रदेशका कैलाली र कञ्चनपुर मा धान बालीमा धेरै क्षति पुगेको छ भने प्रदेश नम्बर 1 का धेरै जिल्लामा धान बालीमा क्षति पुगेको छ। करिब 93,576 हेक्टर धान बालीमा क्षति पुगेको छ। व्यवस्थापिका संसदमा अहिले प्रतिनिधि सभामा प्रत्यक्ष र समानुपातिक गरी 275 जना सांसदहरू छन्। तर 275 जना सांसदमध्ये एउटा सांसद हुन् प्रेम सुवाल। भक्तपुर क्षेत्र नम्बर 1 प्रतिनिधि सभामा निर्वाचित सांसद प्रेम सुवाल जहिले पनि संसदमा बोल्ने पालो पाउने बित्तिकै जनताको कुरा राख्छन्। सत्तापक्ष र प्रतिपक्ष बीच पानी बराबरको अवस्थामा पनि जनताका आवाज राख्ने एकमात्र सांसद हुन् प्रेम सुवाल। संसदमा ठुलो दलका सांसद बेलमा नाराबाजी गरिरहेको र संसद सत्ता गठबन्धनका सांसद खुसीमा चुपचाप बसिरहेको बेला पनि हरेक दिन राष्ट्रघाती MCC सम्झौताको विरोध गर्ने र बलात्कारीहरूलाई मृत्युदण्ड दिनुपर्छ भनेर संसदमा आवाज उठाउने एकमात्र सांसद रहेका छन् प्रेम सुवाल। चितौन जिल्लामा दलित मन्दिर पसेको कारण एकजना दलितको हत्या गरिएको छ। चितौन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 4 बस्ने 58 वर्षीय भीमबहादुर विश्वकर्मा हुन्। आफू गरिब र दलित भएकै कारण आफ्नो बुबाको हत्या गरिएको भीमबहादुर विश्वकर्माका छोराहरूले प्रहरीमा उजुरी दिएका छन्। पाँचुली टेलिभिजन, सुशील साई, काठमाडौँ।